जय शिव शङ्कर। ओम नमः शिवाय, ओम नमः शिवाय। हेलो एन्ड नमस्ते सबैजनालाई। हो सबैजना सन्चै हुनुहुन्छ? म पनि आरामै छु। आज चाहिँ हाम्रो नयाँ वर्ष 2079 साल वैशाख 1 गते। म चाहिँ आज शिव दर्शन गर्न जाँदैछु। सम्पूर्णमा नयाँ वर्षको धेरै धेरै शुभकामना। यो वर्ष सबैलाई खुसी मिलोस्, शान्ति समृद्धि मिलोस्, देशमा शान्ति छाओस्, यही भन्न चाहन्छु मैले चाहिँ। हुन्छ बिउकोटको रामकोट धाम यात्रा हुँदैछ आज मेरो। एकदमै शिव भगवानप्रति चाहिँ आस्था राख्ने मान्छे हो म।
हजुरमा नरिवल कसरी हो? यहाँ राखिदिनु न हजुर। हजुर हजुर भाजा पनि राखिदिनु त। होइन अगरबत्ती छ। पाँच भाजा राखिदिनु। हजुर
पार्वतीपतय हर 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 महादेव शिव शङ्कर शम्भो ओम नमः शिवाय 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 हर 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 हर